हिजो रिम्बिकबाट कोरोना पोजिटिभ बिमारी भीम राईलाई त्रिवेणी कोभिड 19 अस्पताल लगिरहेको समयमा उक्त व्यक्ति जोरबंग्लो नजिक जंगलबाट शौचालय गर्ने वाहनामा भागेका छन् भने उक्त कुराको जानकारी आज एम्बुलेन्सका चालक अमीर गुरुङले दिएका छन्। उल्लेखनीय छ, उक्त व्यक्ति आफ्नै पत्नीको हत्या गरेको आरोपमा आजीवन कारावासको सजाय काट्दै आइरहेका थिए भने हालै मात्र तिनी एक महिनाको लागि प्यारोल छुट्टीमा घर आएका थिए। जुन भीमराई भन्ने कोभिड पेसेन्ट थियो, त्यो पेसेन्ट हेर्दा चाहिँ एकदम सिधा पेसेन्ट थियो। अलिक 48 वर्ष, आज पेपरमा चाहिँ 48 वर्ष भनेर उहाँको छ, तर हेर्दा चाहिँ मैले हेर्दा चाहिँ 60 जस्तो 60 वर्षको पेसेन्ट लागेको थियो। सर कान पनि त्यति राम्रो सुन्थेन उसले। बाटोकै पिछमा उहाँले 5-5 मिनटमा पिसाब आयो भन्दै उसले चाहिँ गाडी रोकी माग्ने होइन, मलाई साउन्ड दिने पछाडिबाट, अन्त मैले जस्तो भने त्यस्तै मैले गाडी रोकेर ऊ सँगसँगै थिएँ। तर उसको भाग्ने इन्टरनेस चाहिँ धोत्रे जङ्गलदेखि नै उसको यो प्लान थियो। तर मैले त्यो सोचेको थिइनँ कि मैले पहिले उहाँको बारेमा ब्याक हिस्ट्री सुनेको भए चाहिँ उसलाई म अलिक पहिल्यैदेखि नै अलिकति एलर्ट भइहाल्थ्यो उहाँकै होइन। तर त्यस्तो गर्दा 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 आएर चाहिँ जोरमुला क्रस गरेँ। जोरमुला क्रस गरेर चाहिँ उहाँले के गरे, फेरि त्यहाँनिर आएर नानी एकछिन रोकिदिनु भने रोक्थेँ मैले गाडी रोकेर, अन्त म उहाँसँगै झरेर मैले नै पछाडिबाट अलिकति खोलेर उहाँलाई उहाँसँगसँगै झरेँ। उहाँले पिसाब सिसाब गऱ्यो, पुलिसहरूलाई पनि मैले उहाँले जाने पिसाब गरेँ, त्यो जग्गाहरू सबै देखेँ। त्यहाँबाट पिसाब गरिसक्नु बित्तिकै के गरेँ, मलाई त टोइलेट आयो नानी, तपाईँले कन्भिन्स गर्छ मलाई यहाँनिर आज गाडी आउँदैन, स्ट्राइक छ यहाँ गर्दा केही पनि असर पर्दैन भनेर भन्दा, होइन नानी म यहाँ मुनिपट्टि गर्छु भनेर भने, अन्त मैले हुन्छ भन्छ भनेर मलाई मुनिपट्टि जानु इजाजत त दिएँ। त्यहाँबाट म आएर गाडीको छेउमा बसिरहेँ। त्यहाँबाट 1.5-2 मिनट जस्तो बादमा फेरि मैले बाजेलाई साउन्ड दिएँ। साउन्ड दिँदाखेरि चाहिँ बाजेको साउन्ड आएन, ब्याक कुनै रिप्लाई आएन। म फेरि त्यो जग्गामा गएर हेर्दाखेरि चाहिँ बाजे थिएन त्यो जग्गामा, अन्त बा लडे पो होला भनेर हेरेको त बाजे त लडेको त होइन। अब अहिले त पानी झरीको सिजन छ होइन, त्यहाँनिर यसो हेरेको त ऊ भागेको पहिला देखिहालेँ मैले। त्यस्तो देख्नु बित्तिकै मलाई डाउट भयो बाजे भागेको भनेर, त्यहाँबाट मैले त्यो इमिडिएटली पुलिसलाई पनि इन्फर्म गरिहालेँ, डिआइजीलाई पनि इन्फर्म गरेँ, हेल्थ डिपार्टमेन्टलाई पनि इन्फर्म गरिहालेँ। जोरमुला थानाबाट थानावासीहरू सबै आउनुभयो, पुलिस पनि आउनुभयो, सबै इन्क्वायरीहरू गऱ्यो, हामीले खोज्यौँ रातभरि खोज्यौँ, त्यहाँ पाइनँ, अहिलेसम्म नै पाएको छैन। तर यस्तो खालको पेसेन्ट उसको ब्याकग्राउन्ड हिस्ट्री मैले पहिले नै अब हामीलाई अब पुलिसकोबाट उसलाई त अब नोट भइरहेको हुन्छ, उसको अप्यारोमा निक्लेको रहेछ भनेर आज पनि सबैले सुन्दैछ होइन। तर मलाई यो कुरा चाहिँ कसैले नै मलाई भने, रिम्बिक निवास यो कति बजीको घटना हो? यो रिम्बिकबाट म हिँड्दाखेरि 1:45 हिँडेको, त्यसको सिधै गएको भए म करिब 3:30 म त्रिवेणी हस्पिटल पुग्थेँ। तर उहाँको बार बार गाडी स्टप गर्नुपर्ने हो त्यस्तो अवस्थाले गर्दाखेरि 7:30 चाहिँ कुन एरियामा चाहिँ भन्नुभयो? 3 माइलमा चाहिँ 3 माइलमा चाहिँ 3 माइल त्यहाँबाट चाहिँ पाउनु सकेको छैन, पाएको छैन अहिलेसम्म पनि। तर मैले पुलिसलाई इन्फर्म गरेर एउटा लिपिको पनि दिइरहेको छु। उहाँले चाहिँ भने जब उहाँको थाहा हुन्छ होइन यो जग्गामा छ भनेर भन्छ, त्यति बेला चाहिँ मलाई इन्फर्म गर्छु त भन्नुभएको छ। आज यो अब तपाईँले धेरै कोभिड पेसेन्ट हाल्नु भयो है, यो सायदै यो भागेको चाहिँ प्रथम हो है? यस्तो सोचेको नि थिइनँ बाजेको यस्तो यसरी भाग्छ बाजे भनेर मैले सोचेको थिइनँ। त्यो मतलब तपाईँले ओह्रालोसम्म पनि हेर्नुभयो? हजुर, मैले करिब त्यहाँ त्यो जग्गादेखि 1 किलोमिटर तल, अब त्यस्तो भिरमा पनि 1 किलोमिटर तलसम्म पनि म गएँ, काँडाघारीमा गएर पुरै जुगै जुगा भएर पनि म हेरेँ तर पाइनँ। तपाईँको गाडीमा त एक्लै त हुन्छ? एक्लै है त हजुर। यसको अहिले घटनाको जानकारी हजुर। उहाँको ब्याकग्राउन्ड हिस्ट्री कस्तो थियो? ब्याकग्राउन्ड हिस्ट्री चाहिँ आज सुन्नुमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ आफ्नै मिसेसलाई चाहिँ स्वस्नीलाई चाहिँ मारेर चाहिँ जेलमा थिएछ। स्वस्नीलाई प्लस आफ्नै भाइलाई पनि हिर्काएर चाहिँ के जेलमा थिएछ। ऊ मङ्गलको थिएछ, उमर कैदको सजा काट्दै थिएछ। 1 महिनाको लागि मात्रै जेलबाट छुट्टी पाएको रहेछ, पेरोलमा आएको चाहिँ 1 हप्ता भएको। उहाँलाई साँच्ची भन्नुपर्दाखेरि अहिले मैले यसो सोच्दाखेरि चाहिँ गाडी देखेर बा मलाई जेलमै लगेको हो कि भनेर बा भागेको हो कि जस्तो पनि लाग्यो मलाई। तपाईँ चाहिँ के बातहरू मार्नु भयो? हजुर, बात मारेँ, राम्रै बातहरू।
राम्रै बात मात्रै मैले भने अघि नै भनिहालेँ उहाँले बाटो पिसा पिसाब गर्छु होइन भनेर उहाँलाई चाहिँ घरबाटै ल्याउनु घरबाटै लिएर रिम्बिक कुन ठाउँ यो छोटा हट्टा भन्छ तपाईँ डेवानदेखि खटिरहनु भएको छ धेरै कोभिड पेसेन्टहरू है अनि अब तपाईँको यो एन्टायर यो कोभिड पेसेन्ट बोकेकोमा हिजो चाहिँ एउटा नमिठो घटना भयो है अनि अब यो सेकेन्डको लागि चाहिँ तपाईँले के कस्तो प्रिपेरेसन अहिले चाहिँ मैले हस्पिटल अब साथीभाइहरू एम्बुलेन्स साथीभाइहरू पनि छ होइन यहाँ सबै एम्बुलेन्स ड्राइभरहरू नै हुनुहुन्छ मेरो साथीहरू है अहिले चाहिँ उहाँहरूले पनि गर्नुहुँदैछ तर यस्तो घटना चाहिँ यहाँ साथीहरूकोबाट पनि नघटोस् हामीले अब त्यस्तो अब कुनै पेसेन्ट छ भने हामीलाई कुनै स्कर्ट पायो भने चाहिँ हामी धेरै राम्रो हुन्छ यो स्कर्टको लागि पनि के तपाईँहरूले हजुर मैले हिजो पनि कुरा गर्छु आजभन्दा एक हप्ता अगाडि पनि मैले जिटिए पक्षमा पनि जनाएको छु यहाँ सुपर हस्पिटल सुपरलाई पनि जनाएको छु मलाई जिटिए थ्रुबाट दुईजना दिन्छु भने चाहिँ अहिलेसम्म प्राप्त छुइनँ हिजो त हिजोकोले गर्दा चाहिँ अझै हजुर अब हिजोदेखि अब जुन प्रकारले भाग्नु थाल्यो यो कुरा त मैले भन्दाखेरि अब त्यसरी अब हामी एक्लै हिँड्नुपर्छ बाटोमा अहिले जाम हुन्छ हाम्रो कतिजना कतिपयहरूले गाडी पनि एकदमै रङ साइडले लिएर हिँड्छ आफ्नो साइड लिएर आएको हुँदैन तर हामी जाँदाखेरि चाहिँ अहिले त 102 एम्बुलेन्स हिँडेपछि कोभिड पेसेन्ट लिएर हिँड्यो भनेर सबैलाई थाहा भएको हुन्छ तर पनि कतिजना ड्राइभर साथीभाइहरूले चाहिँ हामीलाई नै बाटो छेकेर उल्टा रिसाउँछ त्यो चाहिँ नभइदियोस् यस्तो घटना फेरि पछि पनि घट्न सक्छ त्यस्तो हामी यहाँ देखिरहेको छौँ अनि है उहाँहरूले पनि अहिले कोभिड बोक्नु हुँदैछ हजुर बोक्छ 102 ले मात्र नगर अरूले अहिले हाम्रो टोटली हस्पिटल 10 जो एम्बुलेन्स छ उहाँहरू टोटल्ली नै गर्दैछ